नमस्कार म टेक नारायण भट्टराई पावर न्यूजमा स्वागत छ चा। चार दिने नेपाल भ्रमण सकेर एमसिसी टोली फर्केको छ जाँदा जाँदै उपाध्यक्ष फतिमा सुमरले एमसिसी पास हुने आशा सुनाएकी छन् तर जानु अघिको पत्रकार सम्मेलनमा उनको अनुहारमा निराशा झल्किन्थ्यो आर्थिक अनुदानलाई राजनीतिकरण गरिएकोमा घुमाउरो विमति उनको थियो तर नेपाल अमेरिका सम्बन्ध निरन्तर असल रहिरहने उनले बताइन् जानकारहरूले दिएको सूचना अनुसार एमसिसी तत्काल संसदबाट पारित हुने छाँट छैन जनस्तरबाट व्यापक विरोध दलभित्रै फरक मात्र दुई धारको टकराव सांसदहरूलाई पक्षमा भोट हाल्न बाध्य पार्न नसकिने स्थिति त्यसमाथि चुनाव नजिकै छ यी र अनेक कारणले एमसिसी अघि बढ्न मुस्किल छ एमसिसी टोलीको भ्रमणले थप के चाहिँ प्रष्ट भयो भने प्रधानमन्त्री शेरबहादुर देउवा पास गर्ने पक्षमा खुलेरै लागे काङ्ग्रेसमा एमसिसीको खासै विरोध छैन सत्तामा हुँदा एमसिसी पास गर्न पहल लिएका एमाले अध्यक्ष केपी शर्मा ओली विपक्षमा अहिले पुगिसकेपछि प्रष्ट खुल्न चाहेनन् एमसिसीको बारेमा प्रचण्ड र माधव नेपाल संशोधन गरेर मात्रै पास गर्ने लाइनमा उभिए मधेसवादी दलहरू खासै चासोमा रहेनन् बरु एमसिसीको पक्षमा खुलेरै लागे पूर्व प्रधानमन्त्री समेत रहेका जसपाका नेता बाबुराम भट्टराई राप्रपाको विरोध देखियो सडकमा विप्लव नेतृत्वको माओवादीले कार्यकर्ता उतारेर सडक ततायो तर विप्लव स्वयं भने भिज्दै भाषण गरे खाना जस्तै बनेको काठमाडौँको खुल्ला मञ्चमा धेरै पछि आज राजनीतिक सभा सम्पन्न भएको छ नेत्र विक्रमचन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले एमसिसीको विरोधमा सभा गरेको हो विप्लवको सभामा एमसिसी विरोधी अन्य दलका नेता र अभियन्ता पनि अतिथि वक्ता थिए एमसिसीको विरोधमा राजनीतिक दलको ब्यानरमा भएको यो नै सबैभन्दा ठुलो प्रदर्शन र सभा हो भाषणका क्रममा विप्लव आकाशे पानीले निथ्रुक्कै भिजे अघि मञ्चमा बस्दासम्म छाताको ओत लागेका उनलाई प्रवक्ता उनवक्ता विश्वकर्माले छाता लिनु भनेका थिए तर चाहिँ भनेर विप्लव बोल्न मञ्चमा पुगे पानी झन्झन धर्कियो ओत लाउन आएकालाई फेरि पनि उनले छाता पर्दैन भनेर फर्काइदिए र भिज्दै भाषण गर्न थाले कुरा कुरा नबुझेको होइन हामीले वास्तवमा नेपालका दलालहरूले बुझेका छैन कमिसनमा म अहिले त्यो हेर्दैछु हामी त्यो हेर्दैछौँ त्यहाँ तपाईँको सचिवको तलब एमसिसीमा पाउने स मान्छे जो छ उसले नेपाल सरकारले दिने भन्दा उसले त्यहाँ दस गुणा बढी पैसा पाउँछ र त्यो पैसा देखेपछि त्यो कर्मचारीको आँखामा रिङटा चल्छ भन्नुहोस् न र उसले के भन्छ जनताले कुरै बुझाएको छैन जनताले कुरा नबुझायो होइन डलर नदेखिएको डलरले आँखा बन्द भएको त्यो भन्नुहोस् न हामीले राम्रोसँग सम्झाउनु पर्छ पैसाको कुरा गर्नुहुन्छ अनि उहाँहरू यहाँको सरकारले दिने सुविधाभन्दा बढी एमसिसीले दिएपछि एमसिसीलाई ताली पिट्दै हिँडेका छन् भजन गाउँदै हिँडेका गा छन् मान्छेहरू हामी भित्र छौँ हामी जनताको बिचबाट लड्छौँ धुलो पिठो पारिदिन्छौँ हामी हामीले भनेका थियौँ हामी लड्छौँ कुनै पनि हालतले एमसिसी लागू हुन दिँदैनौँ प्रतिबन्ध हटेछ भने तपाईँहरूसँग खुल्ला सडकमा प्रतिबन्ध हटेन छ भने एमसिसीलाई पास गर्ने मान्छेहरूको जीवनको बारेमा पनि ख्याल गर्नुपर्छ हामीले यो भनेका थियौँ एमसिसी उपाध्यक्षको टोली चार दिने भ्रमणमा नेपाल आएपछि एमसिसीको विरोध झन्झन बढेको हो उनीहरू फर्किएको अर्को दिन विप्लव नेतृत्वको पार्टी सडकमा उत्रिएको हो आजको सभामा अन्य वक्ताले पनि एमसिसीको चर्को विरोध गरेका थिए आफ्नो सत्ता र कुर्सी स्वार्थको निम्ति नेपाली नेपाली भूमिलाई गर्ने भने जनताको आन्दोलनको हुरीमा नेपाली जनताको आन्दोलनको भूमि परेर यी दलालहरूको हुनेछ दलालहरूको विनाश हुनेछ त्यो कुरालाई पनि राम्रोसँग राखिराखे हुन्छ एमसिसीबाट अमेरिका नेपाल पस्न चाहन्छ नेपाललाई अखाडा बनाउन चाहन्छ र यसका दुईवटा उद्देश्य के छन् भने पहिलो उद्देश्य के छ भने नेपालमा अहिले बहुमूल्य धातुहरू छ भन्ने कुरो पत्ता लागेको छ युरेनियमको अनुसन्धान भइरहेको छ तपाईँ हामी सबैलाई थाहा छ युरेनियम भनेको असाध्य बहुमूल्य चाहिँ धातु हो र त्यो युरेनियमको प्रयोग चाहिँ परमाणु बम बनाउनको निम्ति प्रयोग गरिन्छ ठुल्ठुला बम प्रयोग गर्नको निम्ति युरेनियम नभई हुँदैन मिसाइलहरू बनाउनको निम्ति युरेनियम चाहिन्छ र नेपालमा त्यो युरेनियम छ भन्ने अनुसन्धान भइरहेको छ त्यस कारण अमेरिका के चाहन्छ भने युरेनियम कब्जा गर्न चाहन्छ ऊ हामी हाम्रो देश नेपाल जलस्रोतमा सम्पन्न छ भन्ने कुरा सबैलाई थाहा छ ऊ जलस्रोत कब्जा गर्न चाहन्छ हाम्रा चा। त्यस्ता खालका प्राकृतिक सम्पदा कब्जा गर्न चाहन्छ चा। त्यो उद्देश्यका निम्ति ऊ नेपाल पस्ने एउटा बाटो चाहिएको छ त्यो बाटो भनेको एमसिसी हो आज हामीले यो कुरा गरिरहँदा यहाँका बुद्धिजीवीहरू अगाडि डाक्टर लेख्नेहरू कहिलेकाहीँ उनीहरूलाई भन्न पनि मन लाग्छ बुद्धिजीवी हुन् कि बुद्धिजीवीहरू हुन् उनीहरू के भन्छन् भने हामीले एमसिसीको विरोध गरेर एमसिसीले येंसी, आएर युरेनियम लिएर जान्छु भनेर कहाँनिर लेखेको छ लु देखाउनुहोस् त भन्छ अब उनीहरूलाई बुद्धिजीवी भन्ने कि बुद्धिजीवी भन्ने त्यस्तो कुरा पनि कसैले लेखेर राख्छ त्यहाँ डकुमेन्टमा लेख्ने कुरा हो त्यो जबसम्म नेपालीको सत्ता एमसिसी खारेजको घोषणा गर्ने छैन तबसम्म हामी हाम्रो सङ्घर्षलाई निरन्तरता दिइरहनेछौँ र यो सत्तालाई घुँडा टेकाज गराइ छाड्नेछौँ खुला राजनीतिमा आएर पनि सार्वजनिक मञ्चमा नदेखिएका विप्लवले एमसिसीको विरोधमा रहेको अहिलेको जुन जनमत छ त्यसलाई आकर्षित गरेका छन् दसैँ एमसिसी भ्रमण दल नेपाल किन आयो र के हासिल गरेर फर्कियो त्यसको समीक्षा यति बेला सान्दर्भिक हुनेछ लिनेलाई भन्दा दिनेलाई हतारो छटपट्टि जुन देखिएको छ यो किन यसको चिरफारको प्रयास पनि आज हामीले गर्दैछौँ अर्को पाटो पनि आज महत्त्वपूर्ण हुनेछ र त्यो हो अमेरिकाले अफगानिस्तान छाडेको प्रसङ्ग अबको अन्तर्राष्ट्रिय शक्ति समीकरणमा अफगानिस्तान च्याप्टरले के प्रभाव पार्ला एमसिसी लागू भयो भने नेपालको हालत पनि अफगानिस्तान जस्तै हुने भन्दै टिप्पणीहरू हुने गरेका छन् यो अतिरञ्जनापूर्ण कुरा कही। हो वा साँच्चिकै हावा लागेरै पात हल्लेको हो जान्ने कोसिस गर्नेछौँ र आज यिनै विषयका जानकार विश्वविद्यालयका विश्वविद्यालयमा अध्यापन गराउने एकजना प्रोफेसर हुनुहुन्छ र रा उहाँ राजनीति शास्त्री हुनुहुन्छ हामीसँग उहाँ अहिले स्टुडियोमा हुनुहुन्छ उहाँलाई स्वागत गरौँ उहाँ हुनुहुन्छ दिपक गजुरेल राजनीति शास्त्री सरलाई स्वागत छ धन्यवाद भन्ने सुरुवात चाहिँ अफगानिस्तानबाट गरौँ अहिले मैले अघि पनि टिप्पणी गरेँ अफगानिस्तान छाडेको अमेरिका यति बेला रन्हामा छ र अर्को हब उसले खोजिरहेको छ यो भेगमा र नेपाल त हुनसक्छ भनेर मान्छेहरू टिप्पणी गरिराख्छन् यो एकदम हावादारी हो कि यसमा केही सत्यता छ मैले हेर्दा अथवा भनौँ कसैले पनि विश्व शक्ति समीकरणको प्रवृत्ति यदि हेर्ने हो भने गएको डेढ दुई सय वर्षको प्रवृत्ति हेर्ने हो भने समयअनुसार परिवर्तन हुँदै गएको छ विश्व शक्ति समीकरण र त्यही क्रममा पृथ्वीको कुन ठाउँ कहिलेकाहीँ महत्त्वपूर्ण हुन्छ त्यहाँ बढी सङ्घर्ष हुन्छ ठुल्ठुला शक्तिहरूको छोटकरीमा मात्रै भनिदिउँ यति हामीले स्कुलमा पढ्दा पड़ पनि पढ्यौँ टर्कीलाई युरोपको दुःख पढ्यौँ हामीले एउटा समय थियो त्यो क्षेत्रमा विश्वका ठुला शक्तिहरू भिडन्त गर्थे त्यो अहिले छैन परिवर्तन भयो त्यसपछि तपाईँको पहिलो दोस्रो विश्वयुद्धपछि पहिलो र दोस्रो विश्वयुद्धको बिचमा त शक्तिहरू युरोपमा केन्द्रित थिए त्यसपछि मिडल इस्ट आयो जसलाई हामी पश्चिम एसिया भन्छौँ इजरायल इजिप्ट यो एरिया लेबनन त्यो क्षेत्रमा उन्नाइस सय पैँतालिसदेखि लगातार अशान्ति जहिले भिडन्त देख्दाखेरि ती देशहरू आपसमा लडेको देखिन्थ्यो तर बाहिर ठुला शक्तिहरू थिए जसलाई हामी शीत युद्ध भन्ने गर्छौँ एउटा हिसाबले हेर्दा त्यो एउटा टुङ्गोमा लगभग पुगिसक्यो र गएको पन्ध्र बिस पच्चिस वर्ष यता खास गरेर इस्विसम्बत उन्नाइस सय पछि जतिखेर विश्वको एउटा महाशक्ति सोभियत युनियन सिद्धो ऊ महाशक्ति रहेन त्यसपछि शक्ति समीकरणमा बिस्तारो परिवर्तन आयो विश्वको शक्ति समीकरणमा त्यो शक्तिहरूको भिडन्तमा आजको भोलि रातारात हुने होइन बिस्तारो आउँछ प्रवृत्ति परिवर्तन हुनलाई टाइम लाग्छ त उन्नाइस सय एकानब्बेबाट सुरु भएको प्रवृत्ति बाल्कनाइजेसन भयो त्यसपछि गल्फमा आयो भनेको हामी जलाखाडी भन्छौँ यो इराक इरान अनि साउदी अरेबिया यो क्षेत्र यो क्षेत्र तपाईँले हेर्नुभयो भने आजभन्दा तिस वर्ष अगाडि मात्रै हेर्नुभयो भने त्यति ठुलो अशान्ति त्यहाँ थिएन तिस वर्ष पैँतिस वर्ष अगाडि त्यसपछि त्यो क्षेत्र अशान्त हुँदै गयो अमेरिका आएर इराकमा बस्यो अफगानिस्तानमा बिस वर्ष बस्यो इराकबाट फर्क्यो अहिले अफगानिस्तानबाट पनि फर्क्यो एउटा प्रवृत्ति हेर्नुहोस् अमेरिका यस्तो देश हो विश्वको महाशक्ति अहिले एकल महाशक्ति उसलाई चुनौती दिने कोही पनि छैन शक्तिको हिसाबले यस्तो महाशक्ति हो जसले अठार सय बाह्र इस्वी सम्बन्धबाट आजसम्म लगातार सधैँ युद्ध गरेको छ तर उसले आफ्नो भूमिमा कहिले पनि युद्ध गरेका छैन अठार सय बाह्रबाट ख्याल गर्नुहोस् त्यो यस्तो शक्ति देश हो जसले युद्ध चाहिँ सधैँ गरेको छ अर्काको भूमिमा गएर आफ्नो भूमिमा युद्ध गरेको छैन उसको भूमिमा युद्ध गर्न जानको लागि त अर्को शक्ति त्यहाँ जानु पऱ्यो नि सेना लिएर आजसम्म कसैले गर्न सकेको छैन अठार सय बाह्रबाट तर अमेरिका सधैँ युद्धमा छ त्यही क्रममा उसले त्यो क्षेत्रमा शक्तिलाई केन्द्रित गर्यो गल्फलाई विजय गरेर त्यो क्षेत्रलाई इराकलाई भनौँ इरानलाई भनौँ अफगानिस्तान जसलाई भनौँ ती देशहरूलाई उपनिवेश बनाउने उसको उद्देश्य होइन उसले त्यो क्षेत्रलाई डिसरप्ट गर्न गएको डिसरप्ट भनेको अस्तव्यस्त पार्ने कन्ट्रोल डिस्ट डिस्ट्याबिलाइजेसन भन्छ त्यसलाई हामी राजनीति शास्त्रीहरूले त्यसरी भन्छौँ त्यो क्षेत्रलाई यस्तो अस्तव्यस्त पारिदिने कि कुनै पनि बेला गएर आफूले त्यसलाई त्यो अस्तव्यस्त व्यस्ततालाई आफूले नियन्त्रण गर्न सक्ने र आफ्नो स्वार्थ पुरा गर्ने उसको उद्देश्य त्यो त्यसको लागि ऊ गल्फमा गएको थियो त्यसपछि उसले अहिले शक्ति बिस्तारो केन्द्रित गरेर एसिया पसिफिकमा गयो एसिया पसिफिक, पसिफिक सबैले नबुझलान् साउथ चाइना सी भनेपछि नेपाली जमैले बुझ्छन् चिनको यता पूर्वपट्टि त्यो क्षेत्रमा उसले शक्ति केन्द्रित गरेछ तर त्यहाँ उसले आफ्नो सेना तपाईँको विभिन्न देशहरूमा पहिलेदेखि छ जापानमा छ दक्षिण कोरियामा छ उसले आफ्नो सैनिक अखडा त राख्या छ तर युद्ध गरिरहेको छैन एउटा एउटा तनावको स्थिति मात्रै सिर्जना गरेछ यताबाट उसले आफ्नो सेना लिएर फर्केर गयो भनेको बाध्य भएर अमेरिका फर्केको होइन हामी त्यसरी नबुझौँ अफगानिस्तानमा अहिले अफगान अस्ति इराकबाट स्वेच्छाले फर्क्यो इराक, इराक अफगानिस्तानबाट पनि स्वेच्छा आजको भोलि निर्णय गरेर फर्केको होइन नि उनीहरूले धेरै वर्ष अगाडिदेखि भनिसकेका थिए त फलाना मिति यति तारिक भनेर मात्रै पछि टुङ्गो गरे हुन् पहिलेदेखि भनेपछि अहिले जे अफगानिस्तानबाट अमेरिका त्यो गलत हो त्यसमा त्यो डेलिभरेटली कसैले त्यसलाई प्रचार गरिरहेछ त्यो होइन मैले बुझ्दा अथवा राजनीति शास्त्रमा तपाईँको यो जियो पोलिटिक्स भन्छौँ हामी भू राजनीतिको यथार्थवादको आधारमा यदि विश्लेषण गर्ने हो भने अमेरिकाले आफ्नो योजनाबद्ध तरिकाले त्यहाँबाट छोडेर हिँड्यो हासिल गरेर फर्कियो फर्कियोले त्यो क्षेत्रलाई डिसरप्ट गर्यो एउटा पुरै अस्त व्यस्त पार्यो र त्यो अस्तव्यस्तता फेरि सम्हालिएर स्थिर हुनलाई लामो समय लाग्छ एउटा राष्ट्रको जीवनमा लामो समय भनेको धेरै दशक हो एउटा पाटो थियो उसले त्यो सफलता हासिल गर्यो तर ओभर द होराइजन भन्छ कि माथिबाट उसले हेरिरहन्छ त्यो वरिपरि उ, उ उपस्थित छ त्यहाँ यहाँ डिगो गार्सियादेखि गल्फसम्म एटलान्टिकदेखि पेसिफिकसम्म सबतिर ऊ सेना लिएर बसेको छ मजासँग उसको ओभर द होराइजन भन्छ उनीहरूले र त्यो नियन्त्रण गर्छ भनिरहेकै छन् अहिले औपचारिक रूपमै हामी हेरि हेर्दैछौँ है भनेर बुट्स अन द ग्राउन्ड मात्रै छोडेको योजनाबद्ध एउटा त्यसलाई डिस्टाबिलाइज गर्यो त्यो क्षेत्र अस्तव्यस्त तपाईँको तपाईँको के अरे अरब स्प्रिङलाई हेर्नुहोस् न उन्नाइस सय दुई हजार एघारमा भएको इजिप्टलाई हेर्नुहोस् लिबियालाई हेर्नुहोस् के छ स्थिति अस्तव्यस्त भयो नि त त्यो जम्मै क्षेत्र मिडल इस्टदेखि गल्फसम्म अब अफगानिस्तान भनेको साउथ एसिया यसलाई समेत डिस्ट्याबिलाइज गरिदियो एउटा त्यो डिस्ट्याबिलाइज भएपछि त्यो क्षेत्रमा उसले जे चाह्यो त्यो हुन्छ पर्दा पछाडिबाट गर्छ एउटा उसलाई फाइदा त्यो त्यही गर्न गएको थियो ख्याल गर्नुहोस् अमेरिकामा अमेरिका, अमेरिका अफगानिस्तानमा बिस वर्ष बस्दा पनि त्यो देशलाई अधीनमा लिएन त्यो देशमा संविधान बन्यो देश आफै चल्यो स्वतन्त्र राष्ट्र भने जस्तै चलेन र <N tan -2> नयाँ मोडमा चलायो तर उसको नियन्त्रण थियो जस्तो अब एकछिन महिला सकिहालौँ उसले एकछिन अर्को अर्को उसले अमेरिकाले नयाँ रणनीति के लिँदैछ भने विश्वका ठुला क्षेत्रहरूमा जहाँ ठुला शक्ति राष्ट्रहरू छन् क्षेत्रीय शक्तिहरू अमेरिकालाई भोलि चुनौती दिन सक्ने शक्तिहरू ती क्षेत्रलाई एउटा त डिस्ट्याबिलाइज गरिदिने दोस्रो ती शक्तिहरूलाई त्यो डिस्टेबिलाइजेसनमा लगेर इन्भल्भ गराइदिने उदाहरणको लागि अब अफगानिस्तानमा को, आ... को, को má... जाँदैछ रुस जाँदैछ चिन जाँदैछ भारत जान खोज्दैछ भारत अहिले जान सक्ने स्थितिमा छैन ऊ आफै रनभुल्नमा देखिया छ ए भोलि उसले कोसिस गर्छ अब हुन्छ के भन्दा रुस चिन उता इरान यता भारत यिनीहरूको स्वार्थ जोडिएको हुन्छ यदि अफगानिस्तानमा जेसुकै होस् भनेर यिनीहरूले छोडिदियो भने त्यसको छिर्काले यिनीहरूलाई सिद्ध्याउँछ भोलि त्यो ख्याल गर्नुहोस् त्यो छिर्का भनेको के हो म बताइदिन्छु उन्नाइस mm. सय एकानब्बे इस्वीसम्मतभन्दा अगाडि नेपालको भूमि मेरो विरुद्ध प्रयोग भयो भनेर चिनले र भारतले भनेको इतिहास छैन उन्नाइस सय एकानब्बेमा सोभियत युनियन सकिएपछि बल्ल भारत र चिनले बेला बेलामा नेपालको भूमि मेरा विरुद्ध प्रयोग हुन नदिनुहोस् भनेर भनिरहेका छन् mm. त्यही हो छिर्का भनेको अफगानिस्तान त अझ अस्तव्यस्त छ mm. टेरोरिस्टहरूको स्थिति नै भयो भोलि mm. पनि के गर्छ थाहा छैन त्यसले गर्दा चिन रुस र यता इरान र भारत यिनीहरू चुप्लाएर बस्न मिल्दैन कुनै न कुनै रूपमा त्यहाँ इन्भल्भ हुनुपर्छ उनीहरू जो आफ्नो शक्तिले भ्याएसम्म त्यो इन्भल्भ हुँदा भारतको इन्ट्रेस्ट र चिनको इन्ट्रेस्ट बाजिन्छ बाजिँदाखेरि के हुन्छ छद्म रूपमा दुइटाको भिडन्त हुन्छ त्यहाँ प्रष्ट सिधा सेना लिएर आम्ने साम्ने होइन छद्म युद्ध हुन्छ त्यहाँ त्यसै गरी इरान र भारतको इरान र चिनको भोलि रुसको यिनीहरूको सबैको सब स्वार्थ आफ्नो आफ्नो छ ख्याल गर्नुहोस् रुसले जहिले पनि वार सीको खोजी गरिरहेछ ऊ त्यसको लागि त्यहाँ जान्छ सबैको स्वार्थ एउटा छैन अब अमेरिकाले के गरिदियो आफू छोडेर गएपछि उसले मैदान खाली बोल्ला तिमीहरू जाऊ भनिदियो देखाइदियो यिनीहरू जान बाध्य हुन्छ जेसुकै होस् भनेर बस्नु सक्दैन त्यो नसकेपछि त्यहाँ जान्छ स्वार्थ बाजिन्छ अर्को पनि छ अर्को पनि छ क्षेत्रीय शक्तिहरू अब त्यहाँ प्रोक्सी वार सुरु हुन्छ अशान्ति हुन्छ अझ बढी अब अब झन् त्यसबाट अमेरिकाले फाइदा के लिन्छ त्यो क्षेत्र अस्तव्यस्त हुन्छ एउटा कायम उसले चाहेको त्यही दोस्रो त्यो अस्तव्यस्त भएपछि त्यो क्षेत्रको नेचुरल रिसोर्समा पर्दा पछाडिबाट उसले फाइदा लिइरहन्छ तेस्रो यो क्षेत्रीय शक्तिहरूको शक्तिलाई लगेर त्यहाँ भिडाइदिन्छ यिनीहरू आफू केन्द्रित भएर आफ्नो आफ्नो एउटा कुरा आफ्नो उपस्थिति हुँदा अहिलेसम्म लिन नसकेको अब स्वार्थ अबका खण्डमा कसरी कसरी हासिल गर्छ त आफू हुँदा त जे जे लाने जे जे गर्ने गर्यो गर्यो अब पनि जारी राख्छ किनभने भिडन त अब क्षेत्रीय शक्तिलाई गराइदिन्छ त्यहाँ यिनीहरू बाध्य हुन्छन् त्यहाँ भिड्न हेर्दै जानुहोस् भोलि पर्सि धेरै समय लाग्दैन भारत चिन इरान रुस यो चारवटा मूल यी चारवटा देशहरू कुनै न कुनै रूपमा स्वार्थ बाजिन्छ र त्यहाँ भिडन्त हुन्छ त्यसबाट उसले फाइदा लिन्छ लड्डु लडे झिल्ली झडे भन्छन् एउटा त्यो दोस्रो यी क्षेत्रीय शक्तिहरू चिन भोलि अमेरिकालाई चुनौती दिने बाटोमा जान खोज्छ जाँदैछ अर्को तिस चालिस वर्षमा अमेरिकालाई सैनिक रूपमा पनि चुनौती दिन सक्ने उसको हैसियत देखिँदैछ दे त्यसलाई रोक्ने अमेरिकाको एउटा पोलिसी त्यो कन् चाइना कन्टेन्मेन्ट घोषित नै छ उनीहरूको धेरै हदसम्म चिनलाई लगेर त्यो क्षेत्रीय द्वन्दमा फसाइदिएपछि ऊ कहीँ न कहीँ कमजोर हुन्छ नि अस्तव्यस्त हुन्छ भनेपछि तपाईँले तपाईँले भन्नु भारत अफगानिस्तानमा अमेरिकाले हात हार्नु भनेको निकै बोर्डर सेन्समा हो त्यो सेन्सले नेपालमा अमेरिकाले हात हाल्न जरुरी पनि छैन उसको इच्छा अथवा त्यो मकसद छ नेपालको सन्दर्भ अलिकति फरक हुन्छ के फरक अफगानिस्तानमा अमेरिकाले हात हार्नु भनेको निकै बोर्डर सेन्समा हो त्यो सेन्सले नेपालमा अमेरिकाले हात हाल्नु जरुरी पनि छैन उसको इच्छा अथवा त्यो मकसद छ स... नेपालको सन्दर्भ अलिकति फरक हुन्छ के फरक हुन्छ अफगानिस्तानमा अमेरिका जसरी गयो त्यसको त ब्रडर भयो ग्लोबल पावर इक्वेसन भयो क्षेत्रीय शक्तिहरूलाई त्यहाँ भिडाउँछ नेपालको सन्दर्भमा पनि तपाईँ ख्याल गर्नुहोस् आजभन्दा तिन वर्ष मात्रै अगाडि मिडियामा हुनेलाई थाहा होला अथवा अध्ययन गर्नेलाई थाहा छ तिन वर्ष चार वर्ष मात्रै अगाडि पनि अमेरिकाले नेपालमा खेल्यो कसैले भनेको सुन्दैनथ्यौँ हो आजभन्दा बिस पच्चिस वर्ष अगाडि जानुभयो भने नेपालमा भारतले चलखेल गर्यो माइक्रो म्यानेजमेन्ट गर्यो चिनले राजदूत दौडादौड गरे, गरे चर्चामा दोड़ चा आउँदैन थियो कहिले पनि अहिले किन आउँदैछ भारतले चलखेल गर्यो नेपालमा चिनले चलखेल गर्यो युरोपियनले गर्यो अमेरिकनले चलखेल गर्यो किन भन्दैछौँ हामी जुन कुरा पच्चिस वर्ष थिए अगाडि थिएन बिस वर्ष अथवा पाँच वर्ष अगाडि थिएन अहिले किन भन्दैछौँ भने हाम्रो भूभागको महत्त्व विश्व शक्ति समीकरणको हिसाबले बढ्यो कसरी बढ्यो त भन्दा मैले अघि नै भने अमेरिकाको एउटा पोलिसी भोलिको अमेरिकाको लागि चुनौती हुने सम्भाव्य देश क्षेत्रीय शक्तिको रूपमा रहेको चिनलाई जहाँको तहीँ रोक्ने उसलाई शक्ति विस्तार हुन नदिने सकेसम्म सिध्याइ नै दिने, दिने। सक, स यदि सिध्याउन सकिँदैन भने पनि सकेसम्म जहाँ छ त्यही रोक्ने उसलाई शक्तिको विस्तार हुन नदिने त्यसको लागि उसले के गर्ने केही भित्र पसेर गर्न सक्ने गर्ने जस्तै नेपालमा बसेर ती नेपालमा आएर नक्कली दस्तावेज पेस गरेर नेपालको नागरिकता बनाएर नेपालको पासपोर्ट बोकेर लासामा गएर चिन विरुद्ध नारा लगाइरहेछन् मिडियामा आइरहेछ एउटा प्रोक्सी त्यो कसले गर्दैछ पश्चिमले गर्छ अमेरिकाको नेतृत्व त्यहीँभित्र पनि कति गर्न सकिन्छ अर्को उइगुरलाई हेर्नुहोस् पश्चिम मुसलमानहरूको क्षेत्रलाई चिनलाई डिस्ट्याबिलाइज गर्न पूर्वलाई हेर्नुहोस् तपाईँको ताइवानलाई हेर्नुहोस् यता हङकङ यी जम्मै क्षेत्रबाट त्यसलाई कहीँ न कहीँ घोचिराख्ने ताकि चिनको शक्तिलाई शक्ति भनेको सैनिक शक्ति मात्र होइन उसको राजनीतिक कुटनीति शक्तिहरूलाई कहीँ न कहीँ दुखाइदिइरहने कमजोर राख्ने एउटा त्यसको लागि नेपालको भूमि उसलाई इम्पोर्टेन्ट हुने भयो ख्याल गर्नुहोस् यदि इम्पोर्टेन्ट होइन भने नेपालमा आत्मदाह किन गर्दैछ ती वतनहरूले पच्चिस वर्ष अगाडि किन गर्दैन थियो आज किन गर्दैछ भनेको नेपालीलाई प्रयोग गर्दैछ वा टिबेटनहरूलाई नेपालको भूमिमा प्रयोग गरिँदैछ ख्याल गर्नुहोस् केही समय अगाडिको मिडियाको न्युज स्मरण गर्नुहोस् काठमाडौँबाट बस रिजर्भ गरेर तातो पानी गएर चिन मुर्दाबादको नारा लागेको हो नेपालबाट लाइसेन्स लिएर के अनुमति लिएर बे एभरेस्ट बेस क्याम्पमा गएर टिबेटको झन्डा स्वतन्त्र तिब्बतको नारा लगाएको हो नेपालको भूमि प्रयोग गरेको हाम्रो जस्तो यहाँ सडकमा एकछिन झन्डा देखाएर कराउनु के पनि होइन भने जस्तो होइन उनीहरूको सेन्सिटिभ हुन्छ त्यसको अर्थ हुन्छ भनेको नेपालको भूमि चिन विरुद्ध प्रयोग गर्ने विभिन्न तरिकाले त्यसको मतलब बुड्स अन द ग्राउन्ड भनिरहेको छ यही यही पेरिफेरीमा अहिले आएर यहाँ अघि मैले सुरुमै तपाईँलाई प्रश्न उठान किन गरेको हो भने अहिलेको अलिकति व्यापक स्तरमा हामीले अफगानिस्तान पनि जोडिरहेको सन्दर्भ भएको कारणले अफगानिस्तान पछिको अर्को हब बनाउँदैछ नेपाललाई भनेर भनिएको कुरा चाहिँ म तपाईँ अलिकति यो ओके आ... okay. ल त्यसमा आऊ नेपाललाई अफगानिस्तानपछि अर्को हब अङ्ग्रेजीमा नेपालीमा के भन्ने एउटा ल केन्द्र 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 यहाँ बसेर केही गर्नको लागि उसले यो ठाउँ प्रयोग गर्न खोज्दैछ एक थरीले भन्दैछन् मलाई त्यो लाग्दैन गरिरहेकै छ अब गर्छ होइन मैले अघि नै उदाहरण दिइसकेँ यहाँ बसेर उसले गर्ने गर्दैछ अझ बढी गर्छ हामी बिकाउँछौँ होइन भने नेपालका सभासद सांसद तिब्बतको निर्वासित सरकारका मन्त्रीहरूलाई भेट्न दलाइ लामालाई भेट्न हाम्रा पदाधिकारी है आम नागरिकको कुरो होइन ना? सांसदहरू केही समय अगाडिको न्युज सम्झिनुहोस् भारतमा गएर भेटायो होइनन् चिनले विरोध गरेको होइन हामी बिकाउँछौँ त्यसैले हामी बिकाउ भनेको म नागरिकको मात्रै कुरा गरिरहेको छैन सबै त्यसलाई प्रयोग गरिरहेछ उसले नगरेको छैन गरिरहेको छ त्यसैले नेपाल अर्को हब हुन्छ होइन नेपालमा बसेर उसले गर्न सक्ने गर्दैछ यो इन्टेन्सिटी अझै बढाउँछ भारत विरुद्ध पनि भोलि ख्याल गरेर त्यसैको उद्देश्यले एमसिसी आउँदैछ होइन के के हो एमसिसीसँग मलाई लाग्दैन यो सरोकार छ भनेर विश्व शक्ति समिति किन कर... अमेरिकाले एमसिसी यस्तो गरी लाद्न खोज्दैछ अघि पनि हामीले उच्चारण लिनेलाई भन्दा दिनेलाई हतारो प्रकारको <laughs> के किन भयो त यो तपाईँको यो प्रश्न देखिरहेको छु सबैतिर सुन्दैछु कोच्याएर अमेरिकाले त खा भन्दैछ भन्ने किसिमले आएको छ अलिकति मात्रै पढ्ने मान्छेलाई थाहा छ स्थिति त्यो होइन स्थिति के हो म तपाईँलाई दुईवटा कुरो भन्छु एउटा हामी नेपाली चाहिने भन्दा बढी जान्नेछौँ नेपाली भनेको आम नागरिक चिया पसलमा बेलुका दारु पसलमा दारु खाएर गफ हाँक्नेदेखि लिएर ठुला बुद्धिजीवीसम्म पोलिटिसियनदेखि पत्रकारसम्म सबै चाहिने भन्दा बढी जान्नेछौँ एउटा त्यो अहिले व्याख्या गरौँला दोस्रो हामी नेपाली बेइमान छौँ फटा छौँ म पुष्टि गरिदिन्छु एमसिसी दुई हजार चारबाट सुरु गरेको अमेरिकाले इस्वी सम्बन्ध दुई हजार सातदेखि हामीले प्रक्रिया सुरु गऱ्यौँ नेपालको एउटा उदाहरण दिउँ बुझ्न सजिलो हुन्छ नेपालमा तपाईँले एनजिओ खोल्नु भएको छ भने आइएनजिओमा प्रोजेक्ट आएको छ भने तपाईँले प्रपोजल हाल्नुहुन्छ उसले मागेको बेला प्रपोजल हाल्नुहोस् भनेर जानकारी दियो विज्ञापन गर्यो केही गर्यो तपाईँ प्रपोजल हाल्नुहुन्छ अनि उसले भनेको शर्त अनुसार त्यो प्रपोजल छ भने तपाईँलाई पैसा दिन्छ प्रोजेक्ट दिन्छ काम गर्नुहुन्छ नेपालले पनि त्यसै गरी प्रस्ताव राख्यो र अमेरिकाबाट प्रस्ताव हाल्नुहोस् भनेर संसारका देशहरूलाई पब्लिक गर्यो हामीले उसले भनेको शर्त तेह्रवटा कन्डिसन छ त्यहाँ यो यो कन्डिसन भएका देशले प्रस्ताव हाल्न पाउने भनेर तेह्रवटा शर्त राखेछ त्यो तेह्रवटा शर्त हामी पुरा गर्छौँ भनेर हामीले प्रस्ताव लेख्यौँ हामी भनेको एनजिओ होइन नेपाल सरकारले क्याबिनेटबाट डिसिजन गरेर प्रस्ताव हाल्यौँ त्यो प्रस्तावमा छलफल भयो धेरैचोटि भएको छ तपाईँको मिडिया र बुद्धिजीवीदेखि लिएर सबै यिनीहरू बन्दियत थियो भन्छन् मान्छेहरू एकछिन म मा, आउँदैछु पर... हेल्दी हेल्दी अभ्यास त्यो बेला भए मैले ना? नेपाली नागरिकलाई बेइमान भनेको छु म पुष्टि गर्दैछु यही कुरा हजुर नेपाली नागरिक भनेको सत्तामा बस्ने प्रधानमन्त्री तहका मान्छेदेखि मैले भनिहालेँ बेलुका दारु खाएर भाषण ठोक्नेसम्म सबै बेइमान छौँ हामी त्यही कुरा भन्दैछु पुष्टि गर्दैछु हामीले प्रस्ताव हाल्यौँ तपाईँको यो यो मिलेन यो मिलाउनुहोस् भन्यो उसले किनभने ऊ त दाता हो नि त मैले एनजिओको उदाहरण त्यही भएर दिएको हामी आइएनजिओमा उसले भनेको शर्त अनुसार प्रस्ताव प्रपोजललाई उ गर्छौँ हु नि त सुधार गर्दै गयौँ गर्दै गयौँ भनेको एउटा कर्मचारीले वा एउटा पोलिटिसियनले मात्र होइन गरेको सिङ्गो राष्ट्रले गरेको सरकारले गरेको निर्णय कुनै बेला सचिव स्तरमा निर्णय भयो होला प्रक्रिया अनुसार सरकारको कानुनहरू छन् नि त कुन कुरो कसले अहिले जसरी बहस भइरहेको छ पर्याप्तले सानो सेक्सन भन्न पाइँदैन नेपाल राष्ट्र चलाउने सरकारले गरेको निर्णयलाई सानो सेक्सन कसरी भन्नुहुन्छ तपाईँ मेरो देश मेरो देशको मेरो सरकार सिङ्गो देशको अझ छयानब्बे प्रतिशत नेपाली नागरिकले समर्थन गरेको सरकार दुई तिहाई कहिले बहुमत अनेक त्यसैले सानो सेक्सन भन्न पाइँदैन सम्पूर्ण प्रक्रिया पुरा गरेर हामी ख्याल गर्नुहोस् त्यहाँ फेरि एउटा मात्रै पार्टी इन्भल्भ छैन यो संविधान अनुसार यो संविधान अन्तर्गत बसेर राजनीति गरिरहेका सबै शक्तिहरू इन्भल्भ भइसकेका छन् सबै प्रधानमन्त्री सबै मन्त्री सबै पार्टीका त्यो डिटेल खोजेर हेर्नुभयो भने जताततै भेट्नुहुन्छ सबैले पुरा गरेर हामीले गरेर साइन गऱ्यौँ त्यसले कोच्याउन आयो भनेर कहाँ आयो त यहाँ कुरो पहिलो कुरा अब हामी ऊ बेला निर्णय गर्दा एक थरीले बेइमानी गरेँ छलफल भएन तपाईँले गर्नुभएको क्वेसन जस्तो राज्यको लागि गर्ने निर्णय भनेको सरकारले हो सरकारले निर्णय गरेको छ आधिकारिक फलानालाई अधिकार दिएको छ साइन गर्ने भनेर जम्मै गरिसकेपछि एउटा व्यक्तिले उदाहरण कहाँसँग जोडेर हेरिएको छ भने पछिल्ला बहसहरूमा जस्तो कि यही प्रकारको विवाद भयो संसदबाट पारित गर्ने कि नगर्ने यसलाई स्वीकारेर अगाडि बढ्ने कि नबढ्ने कुरा श्रीलङ्कामा बहसको विषय बनिसकेपछि त्यहाँका अलि योग्य निष्पक्ष प्रोफेसरहरूलाई तपाईँहरू जस्तै मान्छेलाई चाहिँ सरकारले जिम्मेवारी दियो र प्रोफेसरहरूले पर्याप्त अध्ययन अनुसन्धान गरिसकेपछि अनि अगाडि नबढाउने भन्ने निष्कर्ष यो त्यो प्रकारले त गएको होइन नेपालमा त होइन यहाँ के भनिएको छ भने त्यो ने ने बेला नेपाली काङ्ग्रेसको एउटा का सेक्सन पार्टीको पनि एउटा सेक्सन त्यसमध्येका पनि बुद्धिजीवीको काङ्ग्रेस निकटका बुद्धिजीवीको एउटा सेक्सन र अनि कर्मचारीको एउटा लिमिटेड सेक्सनले मात्रै गर भन्ने कुराको बहस यही थलोमा सूर्यराज आचार्य सूर्य पाइयो निर्णय त सरकारले गरे हो नि त छलफल गर्दा दुईजना मात्रै बोलायो कि दुई हजार मान्छे बोलायो त्यो सरकारको कुरा हो राष्ट्र चलाउने सरकारले हो आधिकारिक निकाय हो त्यो उसले निर्णय गरेपछि एकजनाले मात्रै गर्यो एउटा पक्षले मात्रै गर्यो भन्न पाइन्छ त्यसैले मैले बेइमान भनेको उही बेला यदि गल्ती गरिएको थियो भने ऊ बेला किन गरियो अब अर्को कुरा बताइदिनु संसदबाट पारित गर्नुपर्ने जुन प्रावधान छ त्यो प्रावधान त हामीले संसदबाट पारित गर्नेछौँ भनेर साइन गरेर आएको छौँ त अब तपाईँले यदि पारित गर्नु भएन भने ऊ बेला सबै शर्त पुरा गर्छु भनेर संसदबाट पारित गर्छु सबै कुरुखुरु छाप लगाएर आएको छ त यदि गर्नु भएन भने विश्व समुदायले नेपाललाई पत्याउँदैन श्रीलङ्कालाई के गर्छ त ऊ जानुहोस् एउटा यसको मतलब सिएमसिसी ल्याउनु पर्छ यो ठुलै कुरा हो मैले भनिरहेछ त्यो ठिक हो कि बेठिक म भनिरहेको छैन ल्याउनु पर्छ पनि भनिरहेको छैन ल्याउनु पर्दैन पनि भनिरहेको छैन कसरी ल्याइयो हाम्रो बेइमानी मात्रै भन्दैछु त्यतिखेर जहाँ जहाँ भनौँ त्यहाँ त्यहाँ हुरुगुरु साइन गर्ने संसदबाट पास गर्नुपर्छ लेखेकै छ त्यहाँ दस्तावेज खोजेर पढ्नुहोस् गुगलमा के भेट्नुहुन्छ ओरिजिनल दस्तावेज हामीले कहाँ साइन गरेका छौँ कागज भेट्नुहुन्छ पढ्न जसले पनि पाउँछ अङ्ग्रेजीमा छ अङ्ग्रेजी बुझ्नेले जसले पनि बुझ्छ म साइन गर्छु हो ओके संसदबाट पास ओके खुरुखुरु खुरु साइन गर्दै आयौँ यतिखेर आएर फटाई गर्ने हामी मैले राज्यलाई दोष दिरहेको रा छु नागरिकलाई होइन ना। राज्यले राज्य भनेको को, को? कार्यपालिका व्यवस्थापिका न्यायपालिका तर यस्ताको निर्णय भनेको कार्यपालिकाले गर्ने हो hmm. र कार्यपालिकाले निर्णय गरेर संसदबाट पारित गर्छु भनेर साइन गरे अब गर एउटा कुरा बताइदिनुहोस् राजनीति राजनीति शास्त्री भएको हिसाबले यो जुन एमसिसी सम्झौता अस्तिका एमसिसीका प्रतिनिधिहरूको पनि भनाइ के थियो भने आर्थिक अनुदानलाई राजनीतिकरण गरियो भनेर उहाँले भन्नुभएको थियो उहाँको टिप्पणी सही लाग्छ कि लाग्दैन तपाईँलाई एउटा कुरा अनि चाहिँ यसका यो रणनीतिक महत्त्वको हो यसको कुनै राजनीतिक मकसद छ क्या शुद्ध एउटा चाहिँ हुन्छ नि हेल्थ रिलेसन भाइचारा एउटा अमेरिका नेपाल रिलेसन यसरी फाल्ने सम्पत्ति र काट्ने छोरा कसैका हुँदैनन् हाम्रो पुर्खाले बनाएको उखान छ अमेरिकासँग फाल्ने पैसा छ र सित्तै ल्याएर दिन्छ सित्तै दिन्छ कसैले उसँग सम्पत्ति छ पैसा छ हामीलाई दिन्छ भन्नुको मतलब उसको कुनै न कुनै स्वार्थ छ स्वार्थ कहाँ छ त स्वार्थ सद्भावमा छ कि रणनीतिमा छ रणनीतिमा छ सद्भाव भन्ने कुरा त हो तपाईँलाई भेटेर खुसी लाग्यो यो भ्रम हो बाहिर बोल्ने कुरा हो यथार्थ त्यो होइन प्रत्येक देशको स्वार्थ हुन्छ शक्तिशाली देशको त सबै संसारका सबै देशले मेरो आदेशमा हिँडौँ भन्ने उसको स्वार्थ हुन्छ नै अब उसको स्वार्थ के हो त भन्दा सफ्ट पावर नेपालमा कुनै देशले सयौँवटा एम्बुलेन्स दान दिन्छ हाम्रो देशमा प्रत्येक वर्ष कुनै देशले बाटो बनाइदिन्छ कुनै देशले उद्योग खोलिदिन्छ कि तिनीहरूलाई सम्पत्ति बढी भएर दिएको हो यसलाई हामी राजनीतिशास्त्रमा सफ्ट पावर भन्छौँ त्यो गर्दाखेरि के हुन्छ भने त्यो दिएपछि एउटा आम नागरिक प्रति ओहो यसले त हामीलाई यस्तो सहयोग गरेको थियो यसले यसले गरिदिएको हुनाले मलाई फाइदा भयो एउटा नागरिकको सद्भाव उसले जित्न पाउँछ तर अबको दुनियाँमा गएको तिस चालिस वर्ष यता तिस वर्षदेखि यता हेर्नुभयो भने आम नागरिकको भावनाको कुनै महत्त्व छैन एकछिन आम नागरिकको भाव भावनाको महत्त्व किन छैन भने नेपालमा एमसिसीको प्रक्रिया सुरु भएको तेह्र चौध वर्ष भयो कसैलाई थाहा थिएन यो गएको दुई चार महिनाले बुरुक्कै नेपाल जुलुक्कै उचालिसक्यो हामी नेपाली नागरिक एउटा कुरा नि सर जस्तो सद्भाव मात्रै होइन रणनीति हो भन्नुभएको रणनीतिमा पनि अझै सैन्य जोडिएको छ त्यो हो तपाईँलाई लाग्छ त्यसको सैन्य शा, जोडिएको हुँदैन हुँ। सैन्य जोडिँदैन त्यहाँ सैन्य जोडिएका दो, कारणले अझ बढी गिजोलियो एमसिसी नेपालमा भनिएको छ दस्तावेज हेर्नुभयो भने त्यो एमसिसी सम्बन्धी अमेरिकी कङ्ग्रेसले पास गरेको कानुन पढ्नुहोस् वा त्यो हामीले साइन गरेको दस्तावेज पढ्नुहोस् जे जे पढ्नु छ पढ्नुहोस् त्यहाँभित्र सैनिक कहीँ जोडिया छैन तर उसको ग्लोबल स्ट्राटेजी अन्तर्गतको हो होइन भने उसले किन फाल्ने पैसा हो पचपन्न अर्ब डलर के अरे पचपन्न कति हो पचपन्न झन्डै साठी अर्ब नेपाली रुपियाँ सित्तै दिँदैन नि सफ्ट पावर हो त्यो दिएपछि के हुन्छ नेपालको सरकारलाई नेपालको जनतालाई नेपालको विकासलाई आफ्नो प्रभाव बढाउन पाइयो आफूलाई काम लाग्ने कुनै नीतिगत निर्णय गराउनु पऱ्यो सजिलो भयो कुनै केही गर्नु गर्नुपऱ्यो सजिलो भयो तर त्यही अन्तर्गत भोलि सेना ल्याउँछ भन्ने होइन त्यो गर्दा के हुन्छ त्यो एमसिसी अन्तर्गत यदि भोजी प्रोजेक्ट ल्याएर काम गऱ्यो भने त्यसबाट छ्याकन खाने थुप्रा हुन्छन् छ्याकन बुझ्छौँ हामी त्यो खाने थप्पै हुन्छन् अनि उसले भोलि कुनै निर्णय गर्नुपऱ्यो पोलिसी लेभल मन्त्रालय स्तरीय गर्नु गर्नुपऱ्यो क्याबिनेट स्तरीय निर्णय गर्नु गर्नुपऱ्यो भने त्यो छ्याकन खानेहरूले नाइ भन्न सक्दैन पोलिसी लेभलमा निर्णय गरिदिन्छ तपाईँ ख्याल गर्नुहोस् नेपालमा हामीले गएको दस पन्ध्र वर्षमा यस्ता यस्ता निर्णयहरू गरेका छौँ यस्ता यस्ता अन्तर्राष्ट्रिय कन्भेन्सनहरू संसदबाट पास गरेका छौँ भोलि नेपालीले दुःख पाउनु मोटामोटी सरसँगको अहिलेको हामी किनभने क्लोजिङ मोटुङ त्यो सफ्ट पावर प्रयोग गरेर नेपालको भूमि प्रयोग गर्नलाई नेपालका शासक र निर्णयकर्ताहरूलाई जतिखेर जहाँ मन लाग्यो त्यहाँ प्रयोग गर्छ उसले त्यति रणनीति यहाँ बुट्स अन द ग्राउन्ड उसले सेना लिएर आएर अब ओभरअलमा बताइदिनुहोस् एमसिसीका बारेमा जति पनि यो बहस गिजो लियो जे प्रकारको अहिले दृश्यहरू देखिँदैछ हामीले सुरुवात नै सडकका आज दृश्यहरू पनि देखायौँ यो भन्दा बढी यो गिजो लियो कि यति हुनु बहस हुनु जरुरी थियो यति बहस तेह्र वर्ष अगाडि हुनुपर्थ्यो जतिखेर प्रक्रिया सुरु गरियो त्यही प्रक्रियामा दुई चार वर्ष कति थियो त्यो गर्नु पर्थ्यो अहिले गर्नु भनेको मलाई लाग्छ नेपाली जनतालाई म प्रोजेक्ट ड्रिभन भन्ने गर्छु अङ्ग्रेजीमा एक हजार रुपियाँ दिनुहोस् पुलाउ र मासु भात खान दिनुहोस् काठमाडौँमा जुलुस गर्न आउनु छ हामी हामी जान्छौँ अब मेरो अन्तिम प्रश्न है अन्तिम प्रश्न त्यसैले उचालेको यो प्रोजेक्ट जीवन हो अहिलेको के पनि होइन कसको इन्ट्रेस्टमा त्यसो भए पर्दा पछाडिहरू गएको छन् भोलिदेखि अहिले नै भन्न सकिँदैन मसँग प्रमाण छैन थाहा छ कसले गर्दैछ तर अहिले मसँग प्रमाण छैन म एकाडेमिक मान्छे हो बिना प्रमाण भन्नु हुँदैन अब अन्तिममा एमसिसी भ्रमण टोली उच्च स्तरीय भ्रमण टोली आयो नेपालमा चार दिन बस्यो र हिजो उनीहरू फर्किए के हासिल भयो या झन गिजो लिएर गए उनीहरूले ए त्यो हामीले बाहिरबाट बुझेकै छैनौँ त्यो उनीहरू आएको भनेको प्रोग्रेस के हुँदैछ हेर्न आएको त्यो डकुमेन्ट पढ्नुहोस् न छ छ महिनामा एक एक वर्षमा उनीहरूले प्रोग्रेस हेर्न आउँछन् त्यो मैले अघि नै उदाहरण दिएको थिएँ नि आइएनजिओले पनि एनजिओले गरेको काम हेर्न जाँदैन इन्टरनल इभ्यालुएसन मोनिटरिङ हुँदैन त्यही प्रक्रिया हो यो बाँकी केही पनि होइन अब पास हुने जस्तो देख्नुहुन्छ या यो त अब आज मैले एकजना जानकारसँग अलिकति सूचना लिँदाखेरि उहाँको भनाइ थियो चुनावको पनि मुख छ दलहरूभित्र व्यापक यस विषयमा चाहिँ फरक मात्रहरू छन् त्यसबाट अहिले यो पास हुने दिशातिर गएन र त्यही सन्देश बोकेर उनीहरू फर्किएको देखिएको छ नगर्नुहोस् केही फरक पर्दैन मैले अघि नै भने यो ठिक हो पनि मैले भन्दिनँ बेठिक पनि हो भन्दिनँ त्यो के हो डकुमेन्ट जसलाई इच्छा लाग्छ त्यसले पढे हुन्छ अर्काले भनेको पछि पछि नकुद्नु नेपालमा अब अमेरिकी सेना आउँछ यो भ्रममा नबस्नु त्यति मात्रै मैले भन्छु यदि यति धेरै अध्ययन गर्ने यत्रो कुर्लिने ऊर्जा नेपाली नागरिकमा छ भने म एउटा नेपाली नागरिकलाई त्यो बिआरआई भन्ने दस्तावेज पढ्न दिनुहोस् न म रिक्वेस्ट गर्छु कोसँग छ प्लिज आजसम्म किन गोप्य राखेको मलाई त्यो पढ्ने इच्छा छ एमसिसी त उपलब्ध छ पढेँ ल आज चाहिँ हामी एमसिसी र अलिकति यो इन्टरनेसनल फेनोमेना खास गरी अफगानिस्तानसँग जोडिएर कुरा गऱ्यौँ यो लाइभमा अलिकति समय अझै पर्याप्त भएन अर्को कुनै भेटमा बिआरआई लगायत अन्य सन्दर्भमा पनि सरसँग कुराकानी गरौँला यो समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद धन्यवाद भट्टराईजी र कार्यक्रमको निर्धारित समय सकिएको छ अर्को अङ्कमा भेटौँला बिदा हुन्छु नमस्कार